guys. Oh my god! Wow! खै त यो मुनालाई मदन भेटला जस्तो लाग्दैन यो ब्लाइन्ड डेटमा. पहिलाको बॉयफ्रेन्डले ब्रेकअप दिएर आको त मतलबै भएन त नि यहाँ. के बोल्यो तँ नि? यहाँ त चोट खान गएको बुढी झोलमा डुबेर मोरी जस्तो भयो त. बर्बादै पार्नी भयो यो ब्लाइन्ड डेटका केटाहरूले यार. यिनीहरूको करियर बनाउँछु भनेर म अघि बढिरहेको छु, यिनीहरूले मेरो करियरै डामाडोल पार्दैला जस्तो छ. नमस्कार, म असल अधिकारी. अहिलेसम्म सोचेको जस्तो चाहिँ पार्टनर मैले अहिलेसम्म पाएको छैन. ठन्डेकी बोतलमा तेरा ओपनर तुझे घट घटमा पेलु कोका कोला तू शोला शोला तू कैसी लगी? हमको तो यही चाहिए. मजा आया. गुड. म डेटको लागि बसिरहेको थिएँ, आएँ एउटा केटो ब्ल्याक लुगा लगाएको, होइन टक्क लाएर सर्ट र पेन्ट. अब फेरि हेर्न त हेरेँ उसलाई, आएर टक्क बस्यो, यो हो कि होइन जस्तो फिल भयो क्या फेरि मलाई. इतना गलत कैसे हो सकता है? अब फेरि मेरो एक्सपेक्टेसन चाहिँ सधैँ हाई हुन्छ क्या जहिले पनि, है यही नराम्रो बानी हो क्या. रुको जरा, केमा गर्छ त ग्रुप? क्यों हेला डाला ना? बच्चों को वो थोड़ा ही रुक जा तो कोरियोग्राफी तिमी जुमा बादल आइ त सिकाउँदैनौ नि? गजब बेइज्जती है. रोमान्टिक कुरा गरे भने के अभी मजा आएगा ना भिडो. तिमी 18 प्लस छैन जस्तो लाग्छ, रोमान्टिक कुरा कसरी गरौ हेर है. चीटिंग करता है तू, चीटिंग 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 करता है तू. तिमी मैले भनेको मान्छ भने तिमीलाई म हङकङ पुऱ्याइदिन्छु. अब हेर, तिम्रो बानीमा पनि डिपेन्ड हुन्छ. चोर जस्तो बानी देखायो भने त के हङकङ होइन प्लेनबाट झारिदिन्छ. भनेको नि भने पुऱ्याएर छोडिदियो भने नि, तिमीले त्यस्तो बानीमा देखाउँदा मलाई प्लेनबाट लात हानेर जा भने निकालिदिन्छु नि फेरि. प्यारासुट पनि लगाएको छ भन्थ्यो कि, त्यहीँबाट म पनि हामफालेर तल जमिनमा लिएर आएर ट्रकमा कोचेर फेरि बम्बई लगाएर बेचिदिन्छु. त्यस्तो टाइपको मान्छे. मैं वापस आ गया, तू फिर से डरेगा, जिस तरह फ्लॉप हुआ अब क्या करेगा, मैं पहले से फेमस था शाने. मैं तो बिस्तारे लाग बीच में ना बोल. ए बोलने दे तकलीफ हुआ है बेचारे को. बोल बोल अगला तरह ये बड़ा दया लाग कर दे उन्होंने मेरे लिए प्लीज. लास्ट दया तिम्रो, आई वोंट मेक यू फील रिग्रेट. इसको लाइज है के गुना मलाई धेरै नै दाई भाइ हुन चाहिँ चित्त दुखिसकेको छ होइन. अब ब्लाइन्ड डेटमा लास्ट आश नै तिमी हो क्या मेरो. तेरो मलाई दाई भाइ चाहिँ नबनाउ क्या प्लिज. युआर अन्लीमा लास्ट चोइस हो ब्लाइन्ड डेट. है यस्तो भिक माग्ने केटा कौन है ये लोग, कहाँ से आते हैं? है केटीको अगाडि यसरी मलाई दाई भाइ नबनाऊ भनेर भिख माग्नु परेको छ. तुमसे ना हो पाएगा. यस्तो नि हुन्छ यार, यो त गजबको बेइज्जती भएन. कसैको अगाडि मलाई चाहिँ दाई भाइ नबनाऊ भनेर तिमीले भिख माग पनि. तिमी क्यापेबल बन न. ये बड़ी अच्छी बात कही यार. दाई भाइ नबनाइदेऊ न है भनेर त्यसरी भिख माग. यस्तो केटा त मलाई चाहिए छैन. मलाई त यसरी केटा चाहिएको. अच्छा, यस्तो भिक माग्ने ल्याङ्ग्रा क्याङ्ग्रा परेको होइन. यस्तो यत्रो मुसा जस्तो अनुहार बनाएर नबस क्या. यही नै अभी और सुनिए. ज्यान बनाऊ, छाती फुलाएर होइन. कति औसम छ
छाती छ मेरो हेर्ने हो बीच में ना बोल ए बोलने दे तकलीफ हुआ है बेचारे को बोल बोल सबैले दाइ भाइ किन भन्नुहुन्छ यार के गर्नु ओरे बाबा तिम्रो एटिट्युड नै त्यस्तो छ दाइ भाइ के भन्नुहुन्छ तिमीले शर्म करो भगवान से डरो भोसड़ी देखिने भित्रको कंकाल पुरा अनि यो बाँसको भाटा जस्तो छ ज्यान तिम्रो यत्रो that's kind of small ज्यान बनाएर भर्खर 21 वर्षको उमेर भयो के कुराको टेन्सन छ तिमीलाई के हुँदैन भएको बिजनेसको टेन्सन छ र पैसाको कमी छैन वाह के एक्टिङ गर धन सम्पत्ति जग्गा जमिन पावर पहुँच यस्तो कुराको केही कुराको कमी छैन आप दोन कमी त सिर्फ एउटा केटाको जुन चाहिँ मेरो इशारामा बुझिस्नु भाइ हल्का बुझे के हल्का बुझे नि बुझेपछि पुरा बुझ कि सोध मलाई मैले चाहे भने म यहाँ रोबोट बनाइदिन्छु मैले खोजेको जस्तो तिम्रै स्वरूपको म एउटा रोबोट बनाइ सबै कुरा रोबोटले त दिन सक्दैन नि त बीचमा नबोल बोल बोल त्यो कुराहरू बुझ्नु पर्यो रोबोटले हामी मान्छे जस्तो माया दिन सक्छ प्योर लभ दिन सक्छ हामी जस्तो केयर गर्न सक्छ हामी जस्तो मायाले बोलाउने मायाले कुरा गर्ने हरेक कुरामा सपोर्ट गर्ने एउटा थिङ्किङ लेभल मान्छेको त्यो हुन्छ रोबोटसँग क्या हुआ भैया बहुत इमोशनल डायलॉग मारा तूने दिल में दर्द होने लगा रुक जरा ए बाबा रे बाबा रे बाबा रे देवा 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 तो मैं तो तेरे को हरामी समझता था तू तो राम निकला रे देव मानुष निकला रे हैन अब चाहिन्छ भनम ल सटिस्फ्याक्सन को कुरा गर्दा पनि रोबोट ले दिन सक्दैन नि हरेक कुरा कसिया मान जरा बात करा लो का ये असली है ये लोना सुनी के मेरो ट्यालेन्ट भनेको अभियसली तपाई सबैलाई थाहा छ हैन मेरो डान्स हो हैन मानेर चालेको खोपडी तोड्ने चालेको बोल बोल उ त लास्ट एउटा होप थियो तेरो उलाई म जसरी नि इम्प्रेस गर्छु भनेर मैले सुरुमै प्र्याक्टिस गरेर हैन म रेडी भएर आथे के प्रिपेयर भएर अबे जल्दी बोल कल सुबह पनवेल निकल अनि मैले चाहिँ उलाई मेरो डान्स देखाइदिए असलको इन्भेन्ट गरेको वान एन्ड ओन्ली डान्स वर्ल्डमै मस्त जोक मारा रे या हस रे अलकट हस गर त तिम्रो डान्स हेरौ अभी मजा आएगा ना भिडो अलिकति बीचमा आएर तर प्रस्तुति चाहिँ एकदम गाउन त्यो मेरो मेरो हातमा छ अहिले पनि केटी पाउने आसमा पैसा फेक तमाशा देख ये तो टट्टी है हग दिया अब तक तो मुझे लगा सिर्फ पाद रहा है लेकिन ना भाई बंद करो हाथ जोड़ के मैं चुप बिल्कुल चुप हिम्मत कैसे हो तेरी मुंह खोलने की इन्डियामा गएर सिकेर आएको रे म डान्सिङ म यो म त्यो म यो सिकाउँछु ऊ सिकाउँछु यही हो सिकाएको मेरो तिम्रो डान्स हेरेर दुई मिनट लस्ट भयो वाइया डान्स हेरेर यस्तो मान्छेले म हङकङ लिएर कन्सर्टमा नचाउँछु भनिरहेको थिएँ यार यस्तो मान्छेले गएर नचाएर मेरो नाम लिएको भए त मलाई त्यो हङकङको राष्ट्रपति नै मेरो आइडी साइडी तानेर नचाख त आफ्नो देश भनेर फ्याँक्दिन्थ्यो ल केटा मान्छे भएर हेर तालना बेतालको नाचेको रुको जरा
यस्तो डान्सरलाई मैले हङकङ लिएर गएँ भनेदेखि हङकङको सरकारले त मलाई सिधै निकाला गरिदिन्छ, देश निकाला गरिदिन्छ, उसलाई चाहिँ म्युजियममा लगाएर राखिदिन्छ, स्योर हो होइन? किनभनेदेखि हङकङ सरकारले के भन्छ भनेदेखि मलाई थाहा छ, यस्तो दुर्लभ प्राणीहरू इम्पोर्ट एक्सपोर्ट गर्न मनाइ छ भनेर उसलाई त्यहीँ नै थुनेर राखिदिन्छ, स्योर हो। यही नहीं, अभी और सुनिए। राम्रो नाच्यो, इम्प्रुभ गर्दै जानु। और अभी तो रुको, क्लाइमेक्स अभी बाकी है। किन रिसाको हो यस्तो जागो एउटा डान्सको बारेमा? अनि कति औसम है यार। एउटा डान्स फेरि गुरु गुरु उफ्रेर गर त ब्याग दस फेरि। सारै मजा आउँछ हेर्न न। भाई मजा आया। साला ये दुख का खत्म नहीं होता बे। कोई बात नहीं, हम तो चूतिए हैं, दोबारा ट्राई करेंगे। और क्या बेचोर के काम हम पे? आर यू कॉमेडी मी?